हाम्रो देश कृषि प्रधान हो भन्ने कुराको एउटा बलियो आधार हो उदयपुरको बेलका नगरपालिका। बेलका नगरपालिका पहाड र तराई दुवै क्षेत्रमा फैलिएको छ। यसर्थ यहाँ दुवै प्रकृतिका कृषि उपज उत्पादनको प्रचुर सम्भावना छ। बेलका नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै विभिन्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसको सकारात्मक परिणाम देख्न थालिएको छ। उत्पादनमा हाम्रो साथ, बस्दिन म खाली हात भन्ने जागरण नारालाई अघि सार्दै आएको यस नगरपालिकामा स्थानीय सरकार आएसँगै व्यावसायिक र सामूहिक कृषिमा लाग्ने उचित वातावरण बनेको छ। विकास लक्षित विभिन्न ऐन, कानुन र नियम लागू गरी सोही बमोजिम कृषि गतिविधि अघि बढाउँदा नगरपालिकामा चुस्त ढङ्गले कार्य सम्पादन भइरहेको छ। चाक्लाबन्दी खेती गरी उत्पादन बढाउने उद्देश्य सहित 1000 बिघासम्मको जग्गामा चाक्लाबन्दी खेती गर्ने काम अघि बढिसकेको छ। औजार उपकरणको व्यवस्थापनका लागि कस्टम हायरिङ सिस्टम अपनाइएको छ, जसले गर्दा सरल मूल्यमा जनताले मेसिनरी एवं औजार उपकरण पाउन सक्दछन्। यसले कृषिमा आधुनिकीकरण र यान्त्रिकरणका लागि र उत्पादन लागतमा कमी ल्याउन ठूलो भूमिका खेलेको छ। हामीले चाक्लाबन्दी खेती सम्बन्धी निर्देशिका तयार गरेर 1000 बिघासम्मको चाक्लाबन्दी खेतीहरू अगाडि बढाएको छौँ। दोस्रो, कस्टम हायरिङ सिस्टम, जुन हाम्रो बेलका नगरपालिकाका किसानहरूले सस्तो भाडा दरमा चाहिँ नगरपालिका र अरू कस्टम हायरिङ सेन्टरहरूबाट चाहिँ मेसिन औजारको प्रयोग गर्न सक्नुहुन्छ। त्यसले यान्त्रिकीकरणलाई पनि फाइदा पुर्याएको छ र उत्पादनमा लागत पनि कम गराउने कुरा त्यसबाट भएको छ। विभिन्न प्रशोधन केन्द्रहरू जस्तै दुग्ध प्रशोधन केन्द्र, माछा भुरा उत्पादन तथा त्यो प्रशोधन केन्द्रहरू चाहिँ हामीले बनाएको छौँ। वार्ड नम्बर 5, 6, 7, 8 मा चाहिँ मसला बालीको, खास गरी अदुवा र बेसारको चाहिँ जोन क्षेत्र घोषणा गरेर काम अगाडि बढाएको छ। 11 मा भन्ने चाहिँ हामीले घाँस खेतीलाई प्रवर्धन गरिरहेको छौँ र लगभग बेलका नगरपालिका अहिले घाँसमा आत्मनिर्भर नगरपालिका चाहिँ बनिसकेको अवस्था छ। उत्पादन र बजारीकरणलाई प्रविधि मैत्री व्यवस्थापन गर्न प्रोडक्सन कन्ट्रोल सिस्टम भन्ने सफ्टवेयर निर्माण गरिएको छ, जसमा सबै किसानहरू आबद्ध भएका छन्, जसबाट कृषिको लागि आवश्यक सूचना प्रवाहमा सहजता पुगेको छ। किसान र नगरपालिकाको साझेदारीमा विभिन्न किसिमका कृषि अनुदानका कार्यक्रमले निरन्तरता पाएको छ। नागरिकहरू नगरपालिकाको यस किसिमको सक्रियताप्रति खुसी छन्। हामीले यो भैँसी फार्म खोल्दा नगरपालिकाबाट गोठ निर्माणको लागि 2 लाख रुपियाँ 50% अनुदानमा 2 लाख सहयोग गरेको छ। एउटा चाप कटर, एउटा दाना बनाउने मेसिन सहयोग भएको छ। कृषि फार्म खोल्दाखेरि आफ्नै उत्पादनमा गुणस्तर वस्तु आफैले उत्पादन गर्न सक्ने भएको छ। अनि कृषि खेती गर्नको लागि आफैलाई मल प्रशस्त रूपमा भएको छ। आफ्नै अर्ग्यानिक कृषि गर्न सजिलो भएको छ। व्यावसायिक रूपमा पशुपालन गर्दाखेरि राम्रै लाभ निस्किने देखेको छ। नगरपालिकाका विभिन्न स्थानमा बाख्रा, खसी, बोका सङ्कलन केन्द्रका साथै विभिन्न कृषि उपज सङ्कलन केन्द्रको निर्माण गरिएको छ। 500 टन क्षमताको चिस्यान केन्द्र समेत निर्माण भइरहेको छ भने बजार आसपास 8 देखि 10 टनका चिस्यान केन्द्रहरूको निर्माण गरिएको छ। वडा नम्बर 5 र 9 मा व्यवस्थित कृषि बजारको निर्माण गरिएको छ। नगरपालिकाले उत्पादन सम्भावनाका आधारमा वडाहरूलाई विभिन्न उत्पादन क्षेत्र र जोनका रूपमा विकास गरेको छ, जस अन्तर्गत वडा नम्बर 1, 2, 3, 4, 5 र 9 लाई आलु, मकै र गहुँ जोनका रूपमा अघि बढाइएको छ। यस्तै वडा नम्बर 5, 6, 7 र 8 लाई अदुवा र बेसार जोनको रूपमा अगाडि बढाइएको छ। यस्तै गरी वडा नम्बर 5 र 8 लाई बाख्राको पकेट क्षेत्र बनाएर कार्यक्रम अगाडि बढाइएको छ। घाँस खेतीलाई प्रवर्धन गर्दै उत्पादनमा नागरिकलाई प्रेरित गरेको बेलकाका नागरिकहरू व्यावसायिक घाँस खेतीमा समेत लागिरहेका छन्, जसले पशुपालन व्यवसायलाई ठूलो मद्दत पुगेको छ। पशुपालनमा हाम्रो यो एउटा दुधजन्य वस्तुहरूमा हाम्रो अगाडि छ। हामीले चाहिँ पशुपालनमा चाहिँ
सब्सिडी घाँस काट्ने मेसिन, घाँसको बिउ, तपाईँको चाहिँ कुटी काट्ने मेसिन, त्यो कुटी खाने भाँडो समेत, सुधारिएको गोठ, दिसा गोबरलाई एकतिर र पिसाबलाई एकतिर गरेर चाहिँ पशुको त्यसलाई चाहिँ विषादी जस्तो बनाएर चाहिँ अर्ग्यानिक विषादी हामीले बनाएर उ गरेका छौँ। प्रत्येक टोलमा हामीले एउटा चाहिँ स्प्रे गर्ने ट्याङ्की दिएका छौँ ताकि किसानलाई चाहिँ यो आँपको फुलहरू, धानको फुलहरू नझरोस्। त्यहाँ चाहिँ त्यो पिसाबलाई 2 लिटर पिसाबमा 4 लिटर पानी लाएर 6 लिटर बनाएर चाहिँ यो प्रयोग गर्नुहोस् र हामी सबै विषादी मुक्त चाहिँ खानेकुरा खान सक्छौँ भनेर वैज्ञानिक ढङ्गले पनि हामीले त्यसरी काम गरेका छौँ र सबै टोल विकासहरूमा हामीले ती ट्याङ्कीहरू वितरण गरेका छौँ। यहीँ उत्पादन गरेर च्याउ खेतीदेखि लिएर अन्य कुराहरू हामीले चाहिँ हेरिरहेछौँ। पशुपालनमा हामीले 2 लाखदेखि लिएर 10,000, 50,000, 30,000 क्यापासिटी हेरेर पशुपालनको क्षेत्र हेरेर चाहिँ हामीले पशुपालनमा पनि सब्सिडी गरेका छौँ। बङ्गुर पाल्नेलाई प्रोत्साहन गरेका छौँ, कुखुरा पाल्नेलाई प्रोत्साहन गरेका छौँ, भैँसी पाल्नेलाई प्रोत्साहन गरेका छौँ। किसानको क्षमता अभिवृद्धि गराउने खालका विभिन्न कार्य गर्नुका साथै नेपालमै पहिलो पटक वर्गीकृत किसान परिचय पत्र वितरण भइसकेको छ बेलगामा। किसानको लागि प्रोग्राम सपोर्ट युनिटको निर्माण गरेर विभिन्न दात्री निकायलाई सो युनिटमा ल्याएर एकीकृत लगानी र एकीकृत अनुगमन प्रणाली स्थापित गरिएको छ। कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्दै नागरिकलाई आत्मनिर्भर बनाउने लक्ष्य नगरपालिकाले लिएको छ, जसमार्फत 3 महिनाभन्दा कम खान पुग्ने गरिबीलाई 22%बाट झारेर 9%मा ल्याइएको छ। कोसीटप्पु वन्यजन्तु आरक्षबाट आउने अर्ना, गैँडा, हात्ती लगायतका जनावरलाई छेक्न तारबारको व्यवस्था गरिएको छ भने त्रियुगा नदीको बाढीले बगर बनाएको खेतीयोग्य जमिनलाई फेरि खेतीयोग्य बनाइएको छ। त्रिजुगाबाट बगरमा परिणत भएका खेतहरू थुप्रो थियो। त्यो खेतमा सबभन्दा पहिले हामीले वाडाको पैसाले खनजोत गर्न लायौँ। कृषि ज्ञान केन्द्रसँग सुहाउने गरेर गर्दाखेरि कृषि ज्ञान केन्द्रले एउटा भवन बनाइदिएको छ, थ्रेसर दिएको छ, त्यसपछि हाते ट्र्याक्टर दिएको छ, ल्यापटप लगायतका मेसिनहरू उपलब्ध गराएको छ हामीसँग। र त्यो खास गरेर हाम्रो भोलिको प्लानिङ भनेको चक्लाबन्दी खेतीमा हो। अब खेतहरू लिजमा लिएर अथवा सबैले एकै खाले खेती गर्न लाएर त्यो चाहिँ परिचालन गर्छु भन्ने आश राखेको छु। गाई, अर्ना, बँदेल लगायतका जनावरले जनताहरूलाई धेरै दुःख दिन्थे, बालीनाली खाइदिन्थे, नष्ट गरिदिन्थे। जनताले लगाएको लगानी पनि उठ्दैन थिए। त्यसले गर्दाखेरि उहाँहरूको मर्म आत्माको आँसु पुछ्नलाई 45 लाख बराबरको तार घेरा गरिसकेको छु मैले। यस्तै वडा नम्बर 5 मा सिँचाइको लागि व्यवस्थित कुलो निर्माण भएको छ। शिखरमाडी पुच्छर कुलो, खैरबनीको सम्पूर्ण भागलाई समेट्ने गरी खैरबनी कुलो र कटहरपोटे कुलो निर्माण भइरहेको छ। सम्भवतः अल्छी गर्ने मान्छेले मात्रै नभए किनेर तरकारी कोही व्यवसायी मान्छेले खानु होला, नभए घर घरमा कोठेबारी छ, उत्पादन आफ्नो छ। त्यसै गरी त्यो जग्गामा पनि प्रायः जसो जहाँ पानीको हामीले पानी उत्पादन भयो, पानीको सुविधा भयो, त्यहाँ चाहिँ आफ्नो कृषि तरकारी खेतीहरू व्यापक रूपमा भएको छ। जहडा घुम्ने मूल कुलो सिँचाइ आयोजना भनेर 63 लाख रुपियाँ साना सिँचाइबाट, साना सिँचाइ नगरपालिका, प्रदेश सरकार, स्विस सरकारको सम्पूर्ण जनसहभागिता समेत गरेर 63 लाखको काम भइरहेको छ। वडा नम्बर 5 कै खैरबनीमा कृषि यान्त्रिकरणको सहजताको लागि विश्व खाद्य सङ्गठन र नगरपालिकाको सहकार्यमा दिपज्योति कृषि यान्त्रिकरण सञ्चालक समितिको स्थापना गरिएको छ। वडा नम्बर 5 मै घुम्ने तरकारी उत्पादन महिला कृषक समूह गठन भएको छ, जसले 1 बिघा 6 कट्ठा जग्गामा अर्गानिक तरकारी उत्पादन र बजारीकरण गरिरहेको छ। नगरपालिकाले 2075 सालमा राष्ट्रिय किसान महासङ्घ र केयर नेपालसँगको सहकार्यमा यो आयोजना सुरु गरेको हो। नगरले अब 26 कट्ठा जग्गा लिजमा लिइदिनु भएको छ, पैसा नि तिर्दिनु भएको छ। अनि बिउ बिजन चाहिँ संस्थाले महासङ्घबाट लिबरबाट चाहिँ बिउ बिजनको सुविस्ता भइरहेछ। हामी चाहिँ उत्पादन गर्छौँ, बजारमा पनि लान्छौँ, यता गाउँघरमा नि डुलाउँदा बिक्छ हाम्रो तरकारी। मान्छेहरू पनि छिमेकीहरू किन्न आउँछ बारीमै।
भौगोलिक विविधता रहेको बेलका नगरपालिकाको पहाडी भेगमा बेसार, अदुवा, कागती लगायतको व्यावसायिक उत्पादनमा जोड दिएको छ। यस्तै वडा नम्बर 8 मा नगरपालिकाकै अनुदान सहित ड्रागन फ्रुट खेती सञ्चालन गरिएको छ। पहिले चाहिँ यो नगरबाट दिने कुरा चाहिँ थियो है, दियो पनि अनुदान है, समथिङ यसमा खर्च चाहिँ हुँदैन रहेछ। मलसल किसिम किसिमको बालुवा सालुवा माटो होइन, हर कुरो मिसाएर राख्नुपर्ने बिरुवाको लागि होइन। र त्यस कारणले गर्दा यो सिँचाइ पनि एकदम चाहिने, पानी चाहिने। यहाँको वडा नम्बर 7 र 8 का विभिन्न स्थानहरूमा नागरिकहरूलाई नगरपालिकाले बाख्रा पालनमा अनुदान दिँदा थुप्रै नागरिकहरू व्यावसायिक बाख्रा पालनमा लागेका छन्। यस्तै गरी वडा नम्बर 8 लाई केरा जोनको रूपमा विकास गर्ने तयारीमा वडा कार्यालय जुटेको छ। यस्तै सोही वडाका 26 घरमा पोषण घर बगैँचा कार्यक्रम सञ्चालन गरेर नागरिकलाई तरकारीमा आत्मनिर्भर बनाउने प्रयत्न भइरहेको छ। तपाईको अहिले केरा खेती, केरा जोन बनाउन खोजिराखेका छौँ। कृषिमा हामीले एउटा पोषण घर बगैँचा भन्ने कार्यक्रम 3 वर्ष अगाडि चाहिँ 2-3 वटा घरबाट चाहिँ सुरु गरेका थियौँ र अहिले चाहिँ हामीले 26 घर धुरी, एउटै चाहिँ बस्तीको चाहिँ 26 घर धुरी डुटखोला भन्ने ठाउँमा चाहिँ एउटा पोषण घर बगैँचा बनाएर त्यहाँबाट पनि राम्रो चाहिँ किसानहरूको चाहिँ आय आर्जन भइराखेको छ र त्यसलाई चाहिँ अब कर्मिक रूपले चाहिँ विस्तार गर्ने, सबै बस्तीमा चाहिँ पुर्याउने, सबै टोल विकासमा पुर्याउने हाम्रो लक्ष्य हो। यसरी निर्वाचित जनप्रतिनिधि पाएसँगै बेलका नगरपालिका कृषिमा आत्मनिर्भर बन्दै गएको छ, जसले समृद्ध नगर निर्माणमा ठूलो मद्दत पुग्ने निश्चित छ।